नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले म क्यानाडा वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने क्यानाडामा तपाईँले विभिन्न प्रोग्रामहरू चाहिँ अहिलेको अवस्थामा खुलिरहेको छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट जबहरू एप्लाई गर्ने, त्यसदेखि पछाडि भनेको तपाईँको योभन्दा अगाडि त्यहाँ एउटा जब मेला अथवा इभेन्ट पनि खुलिरहेको छ। त्यसमा तपाईँले कसरी एप्लाई गर्ने भन्ने कुराहरू थाहा छैन भने मैले अगाडि भिडियो बनाएको छ, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ, भिडियो हेरेर आफ्नो रजिस्टर गर्न चाहिँ सक्नुहुन्छ। र आजको यो भिडियो चाहिँ तपाईँले एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु। र यो नयाँ प्रोग्राम चाहिँ भर्खरै मात्र खुलेको छ र यसमा यदि तपाईँको चाहिँ नाम निक्ले सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फ्यामिली सहित पनि जान सक्नुहुन्छ। र साथै यदि तपाईँ अलरेडी क्यानाडामा हुनुहुन्छ, तपाईँ स्टडीमा हुनुहुन्छ भने पनि तपाईँले यो प्रोग्रामको बारेमा बुझेर भिजालाई चाहिँ तपाईँले वर्क भिजामा चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ आफैले रिड पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ alberta रुरल प्रोग्राम भन्ने रहेको छ। यो अहिलेको अवस्थामा नयाँ खुलेको छ र यो प्रोग्रामभित्र चाहिँ तपाईँले आफ्नो पिआर पनि एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँ स्टडीमा हुनुहुन्छ भने पनि तपाईँले यो भिजामा चेन्ज गर्न सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले रिड गर्नुहोला र यसमा तपाईँको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले सम्पूर्ण कुराहरू रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँको चाहिँ यो न्यूफाउन्डल्यान्डको जब फेयरमा तपाईँले रजिस्टर गर्नुभएको छैन भने पनि यो साइटबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ लिङ्क पनि रहेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले जबहरू एप्लाई गर्ने लिङ्कहरू देख्न सक्नुहुन्छ। विभिन्न जबहरू चाहिँ यो तपाईँको alberta भन्ने ठाउँमा चाहिँ अहिलेको अवस्थामा खुलेको छ क्यानाडामा। र ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यसदेखि पछाडि भनेको यो चाहिँ अहिलेको अवस्थामा एउटा नयाँ प्रोग्राम खुलाएको छ। alberta भन्ने चाहिँ तपाईँको अलिकति ग्रामीण क्षेत्रहरूमा चाहिँ विभिन्न कामदारहरूको चाहिँ सर्टेज भएको कारणले गर्दाखेरि यो खालको प्रोग्राम अहिलेको अवस्थामा खुलाएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अब आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ, जबहरूमा एप्लाई गर्न सक्नुभयो। यदि त्यहाँको कम्पनीले तपाईँको चाहिँ सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्रोग्रामको बारेमा विभिन्न कुराहरू चाहिँ लेखेको छ। एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, त्यसदेखि पछाडि तपाईँलाई कुन कुन डकुमेन्टहरू चाहिन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यो गभर्मेन्टको साइटमा यहाँ गरेको छ। तपाईँले आफ्नो अलिकति समय निकालेर रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँले यहाँ चेक गर्नुहोला। त्यसदेखि पछाडि भनेको यो प्रोग्रामको बारेमा चाहिँ सबै कुराहरू यहाँ लेखेको छ। तपाईँको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, यी सम्पूर्ण कुरा चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। र यसमा चाहिँ त्यही हो, सबैभन्दा पहिले चाहिँ अब तपाईँले त्यहाँ जान चाहनुहुन्छ, तपाईँ यो क्यानाडाको alberta भन्ने ठाउँमा जान चाहनुहुन्छ भने त्यहाँका विभिन्न कम्पनीहरूमा चाहिँ तपाईँले जबमा एप्लाई गरेर सबैभन्दा पहिले तपाईँसँग चाहिँ जब अफर हुनुपऱ्यो, त्यहाँको कम्पनीले तपाईँलाई वर्क पर्मिट दिएको हुनुपऱ्यो। त्यति भइसकेपछि मात्र तपाईँ चाहिँ यो प्रोसेस चाहिँ यो साइटबाट तपाईँले गर्न सक्नुहुन्छ, यो गभर्मेन्टको साइटबाट। त्यसपछि अब तपाईँले जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने पनि यो 3टा बटनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले जब्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले क्लिक गरिसकेपछि अब यो गभर्मेन्ट जब अथवा तपाईँको नन गभर्मेन्ट जब भनेर यहाँ लेखेको छ। तपाईँले चाहिँ यो नन गभर्मेन्ट जब भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपऱ्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब यहाँ भएको विभिन्न जबहरू चाहिँ तपाईँले देख्न चाहिँ सक्नुहुन्छ। विभिन्न जबहरू अहिलेको अवस्थामा छन्। र यो साइटमा तपाईँ आइसकेपछि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। एकदम नर्मल जबहरू अहिलेको अवस्थामा यहाँ उपलब्ध छन्। तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब सर्च गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँले एप्लाई गर्नको लागि चाहिँ आफ्नो सामान्य विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ड्राइभिङको छ, कुकको छ, क्लिनरको छ, त्यसपछि तपाईँको फ्याक्ट्री वर्करको छ। त्यस्तै पछाडि अरू थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले अब कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही जब सर्च गरेर पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले जबहरू खोज्नको लागि चाहिँ यहाँ माथि तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँले अब उदाहरणको लागि क्लिनरको जबहरू खोज्न सक्नुहुन्छ अथवा तपाईँको फ्याक्ट्री वर्करको खोज्न सक्नुहुन्छ। एकदमै धेरै जबहरू चाहिँ यहाँ उपलब्ध छन् भनेको छ। अब यहाँ तपाईँले क्लिनर भनेर सर्च गर्नुभयो भने विभिन्न क्लिनरका चाहिँ जबहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै पछाडि यहाँ तपाईँले स्यालेरीहरू लेखेको छ, के कति तपाईँले पाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि यी सम्पूर्ण कुराहरू यहाँ लेखेको हुन्छ। अब तपाईँले यो भ्यू मोडमा क्लिक गरेर जबको बारेमा चाहिँ रिड गर्न सक्नुहुन्छ। के कस्तो तपाईँसँग एक्सपिरियन्स हुन जरुरी छ, कति वर्षको एक्सपिरियन्स चाहिन्छ। त्यसदेखि पछाडि तपाईँले
कसरी एप्लाई गर्ने, के काम गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ डिस्क्रिप्सनमा लेखेको हुन्छ, तपाईँले रिड गर्नु होला। त्यसदेखि पछाडि म यहाँ तपाईँलाई अर्को एउटा जब पनि सर्च गरेर देखाउने छु। त्यसपछि एप्लाई गर्ने तरिका म तपाईँलाई देखाइदिने छु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एउटा क्यानाडियन फर्मेटको सिभी बनाएर चाहिँ यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यदि त्यहाँको कम्पनीले तपाईँको सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नु। र यहाँ फ्याक्ट्री वर्करको तपाईँले सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ 300 जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन् भनेको छ। र अलिकति मुनि तपाईँ साथै जानुभयो भने विभिन्न जबहरू यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्नु होला। त्यसदेखि पछाडि तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू सर्च गरेर यहाँ तपाईँले भ्यू मोडमा क्लिक गरिसकेपछि चाहिँ जबको बारेमा सम्पूर्ण कुराहरू लेखेको हुन्छ, डिस्क्रिप्सन तपाईँले रिड गर्न सक्नुहुन्छ। रिड गरिसकेपछि चाहिँ अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने त्यही अनुसार तपाईँले एप्लाई गर्न सक्नुभयो। यहाँ देख्न सक्नुहुन्छ यसमा अब तपाईँको एजुकेसन तपाईँको नहुँदा पनि हुन्छ भनेको छ। एक्सपिरियन्समा तपाईँको 7 महिनादेखि 1 वर्षको हुनुपर्छ भनेको छ। यो चाहिँ तपाईँको जब रहेको छ कन्स्ट्रक्सन वर्करको। त्यसदेखि पछाडि तपाईँको अब ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस चल्छ। तपाईँको पढाइ चाहिँ नो डिग्री अथवा तपाईँको सर्टिफिकेट नभए पनि हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। एक्सपिरियन्समा तपाईँको 7 महिनादेखि 1 वर्षको चाहिँ हुनुपर्छ भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले सो हाउ टु एप्लाई भनेको ठाउँमा क्लिक गरिसकेपछि यहाँ तपाईँले एउटा इमेल आइडी दिएको छ। यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर चाहिँ त्यहाँ भएको जबमा एप्लाई गर्नुपर्ने हुन्छ। र यो जब चाहिँ तपाईँले नोभेम्बर 11 सम्म एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ भएका विभिन्न जबहरू सर्च गरेर जबहरूमा एप्लाई गर्नु पर्यो। अब जस्तै तपाईँले यहाँ क्लिनरको जबमा एप्लाई गर्नुहुन्छ भने पनि एप्लाई गर्ने तरिका चाहिँ त्यही रहन्छ। तपाईँले पहिले जब सर्च गर्नु पर्यो। त्यसदेखि पछाडि अब तपाईँको कति वर्षको एक्सपिरियन्सहरू खोज्छ, पढाइहरू के कति खोज्छ त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि चाहिँ तपाईँले आफ्नो सिभी चाहिँ इमेलमा पठाउनु पर्ने हुन्छ। त्यही कुराहरू यहाँ गरेको छ। तपाईँको यो क्लिनरमा पनि एजुकेसनको कुरा गरेको छैन, तपाईँले के काम गर्नुपर्छ भनेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको एक्सपिरियन्समा पनि उनीहरूले चाहिँ तपाईँलाई ट्रेनिङ गराउँछ भनिरहेछ। र अलिकति मुनि तपाईँ यहाँ सो हाउ टु एप्लाई भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँ तपाईँले एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा आफ्नो सिभी पठाएर चाहिँ जबहरू एप्लाई गर्नुपर्ने हुन्छ। र यो चाहिँ तपाईँले अब पहिले जब एप्लाई गर्नु पर्यो। त्यसदेखि पछाडि अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँले जुन मैले सुरुमा देखेको साइट रहेको छ अल्बर्टाको, त्यो साइटबाट चाहिँ आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। त्यो भएको कारणले अब पहिले तपाईँले जबहरू चाहिँ यसरी खोज्नु होला यो साइटमा आएर। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ आएर तपाईँले विभिन्न जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले क्यानाडाको अर्को जब ब्याङ्क भन्ने साइटबाट पनि जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। किनभने त्यो साइटमा पनि थुप्रै जबहरू चाहिँ राखेको हुन्छ, तपाईँले त्यहाँबाट पनि जबहरू खोज्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यति नै।